यहाँ सबैलाई हार्दिक नमन अभिवादन म प्रभात सुवेदीको तर्फबाट। प्रकृति जनको परीक्षा यसरी लिन्छिन् सदाचारको, प्रकृति जननी परीक्षा यसरी लिन्छिन् सदाचारको। गरे नै पर्छ यहाँ सुकर्म करले, यो जन्मको सार हो। कोरोना जब भो यहाँ कहरमा, धैर्य न छाड्नु अब। संकष्टै जब पर्छ यो समरमा, जुट्नै छ हामी सब। संकष्टै जब पर्छ यो समरमा, जुट्नै छ हामी सब। जुट्नै छ हामी सब, जुट्नै छ हामी सब। सम्पूर्ण आदरणीय मेरो यो फेसबुकमा जोडिनु भएका समस्त स्वजनहरूमा सन्ध्याकालीन अभिवादन म प्रभात सुवेदीको तर्फबाट। यहाँहरू सबैजना जोडिराख्नु भएको छ, मैले देखिरहेको छु अहिले 16 जना यहाँहरू जोडिनु भएको छ। सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु र आज विशेष यहाँहरूकै सृजना वाचन गर्ने उद्देश्यका साथ म यहाँहरूमा लाइभ जोडिएको छु र परिस्थिति विषम छ। हामी कोरोना कहरको यो अवस्थामा छौं। धेरै व्यक्तित्वहरूको, धेरै व्यक्तिहरूको ज्यान गइरहेको छ, अकल्पनीय घटनाहरू भइरहेका छन्। तथापि जे जस्तो भए पनि मानव जीवनमा हामीले ती कुराहरूलाई पचाउन अथवा ती कुराहरूलाई हामीले सहर्ष स्वीकार गर्नै पर्ने यो मानवीय बाध्यता पनि रहेको हुनाले अब थप घटनाहरू नहुन् भन्नका निमित्त हामीले सजगता अपनाउनै पर्दछ। तमाम आदरणीय व्यक्तित्वहरू जो कोरोनाका कारणले दिवंगत हुनुभएको छ, भौतिक रूपमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै शोक सन्तप्त सम्पूर्ण परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र यो विषम परिस्थितिमा भूपति बस्याल गुरु जोडिनु भएको छ। हार्दिक नमन गरे गुरु, आदरणीय गुरु प्रति नमन गर्न चाहे। र यो विषम परिस्थितिमा हामी जसरी भए पनि सुरक्षित रहनु सबैभन्दा सर्वोत्तम उपाय नै त्यही नै हो। र जसरी हुन्छ हामी सहज रूपमा हामी रहौं। कतार हो लाइभ सर, कताबाट कतार भन्नुभएको छ। ल ठिक छ। मैले यहाँहरूको सबैको यो यहाँका अन्जु सापकोटा आउनु भएको छ बहिनी। तपाई स्वास्थ्य क्षेत्रमा खटिएर तमाम कोभिड संक्रमितहरूको उपचार निस्वार्थ भावले गर्दै आफू पनि संक्रमित हुनुभएको छ। तथापि तपाईका पोस्टहरूले तपाई आफै उत्साहित हुनुहुन्छ। तपाई आफू कति पनि हतोत्साही हुनुहुन्न र यु आर द ग्रेट, हैन? एकदमै तपाई विशेष हुनुहुन्छ। अन्जु जीको छिटो भन्दा छिटो स्वास्थ्य लाभको कामना गर्छु अन्जु बहिनीको। र तपाई छिटो फेरि स्वास्थ्य सेवामा फर्किनुहोस्। तपाईलाई धेरै कोभिडका बिरामीहरूले कुरिराख्नु भएको छ, तपाईको आश गरिराख्नु भएको छ। हामी पनि सँगै छौं र तपाई छिटो स्वास्थ्य लाभ गर्नुहोस्। धेरै तपाईलाई शुभकामना छ भन्दै म सबैभन्दा पहिला मेरो छोरी प्रश्ना सुवेदीकै कविताबाट मैले आजको यो लाइभलाई अगाडि बढाउन चाहन्छु। र मैले यो म बसिरहेको स्थानमा मैले आफ्नो सुपुत्री प्रश्ना सुवेदी, जसले आफ्नो कविताका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान कायम गर्न सफल भएकी छन् र आफै सृजना गर्ने एउटा क्षमता पनि छ। र उनकै कविताका साथमा मैले आजको यो लाइभलाई प्रारम्भ गर्दै तपाईहरूले पठाउनु भएका रचनाहरू पनि मैले क्रमिक रूपमा आज स्थान दिँदै जानेछु। यो लाइभलाई नछोडिकन बसिराख्नु होला। नमन गर्छु। अबको यो स्थान म छोरीलाई प्रदान गर्न चाहन्छु। धन्यवाद। उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। र साथै यो
विषम परिस्थितिमा यहाँ सम्पूर्णहरू आफ्नो सुरक्षालाई ख्याल राख्दै आफ्नो मनोरञ्जन पनि गर्नुहोला र कति पनि निराश नहुनुहोला। भित्र बसेका छौं हामी, 4 भित्ते कोठामा थुनिएका छौं भनेर नभन्नुहोला। तथापि हाम्रो मन यता जान्छ उता जान्छ र यही मनलाई सारा संसार आफैले देखाउनुहोला भन्दै म आफ्नो कविता यहाँ वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ 4 मिटरको मरुभूमि। खोज्दै छु धड्कन विस्मृत तालहरूमा, समयको यात्रा गरे शुष्क छालहरूमा। सोच्छु अँध्यारो रातमा कतै तारा पो लुकेका छन् कि, समय र परिस्थितिले कालो बनाएको बादलहरूमा। मनका बोझहरूले आज समानान्तरीय ब्रह्माण्ड खोज्दैछ, उस्तै मानव बस्तीको तस्करी चल्दैछ। पिपी भित्र मग्न योद्धाहरूसँगै आँसुका तालहरू र यो मेरो डुबी मरेको आत्मामा। पाइला मान्दैनन् सर्न, हात चल्दैनन् लेख्न, सम्झना मात्र छ उहिलेको सामान्य जीवनको चिसो उल्का वर्षाको रातमा। उड्दा चरा मेरो मन रुन्छ, उड्दा मेरो चरा मेरो मन रुन्छ। फुल्दा फुल मेरो आँखा सुक्छ र भन्ने गर्छ, हेर त बादल बिना रोएको छ आज गगन, हेर त बादल बिना रोएको छ आज गगन। कागजको दिल छ मेरो, च्याते च्यातिन्छ, रुझाए गल्छ र जीवन दन्ते कथा भइदिन्छ। अदृश्य जीव भो तिम्रा कुरा, बालुवामा पानी खनाएसरी अत्याचार नगर। मलाई जान देऊ न गगनमा, फर्काई ल्याउने छु ती सेता फुलहरू, फर्काई ल्याउने छु ती सेता फुलहरू। हरियो हुनेछ सारा जगत, रम्नेछौ बिहानीका सेता किरणसँगै। जीवनको अस्तित्वलाई रुझाई ती फूलको पखेटाले। बिर्सिएछु थोत्रा पुराना दुःखहरूलाई, तर अहिले टेक्दैनन् कहिले यो पाऊ मृग तृष्णाको ताललाई। शब्दले जोड्दैनन् सिसासरी टुक्रेका हाम्रा सम्पूर्ण सपनालाई। प्रतीक्षा छ त्यो दिनको, तर आज तडपिँदैछु आफ्नो घरको मरुभूमिमा, 4 मिटरको मरुभूमिमा। धन्यवाद। खास यहाँहरूले नानुको यो प्रस्तुति अवलोकन गर्नुभयो, निकै मार्मिक उत्कृष्ट भन्नुभएको छ। मैले यहाँहरूका विचार, यहाँहरूका भावना, सबैको भावनाप्रति सम्मान गर्दै आफ्ना सन्तानहरूलाई यो फुर्सदिलो समयमा व्यस्त गराउनु हुन म अनुरोध गर्दछु। र व्यस्तताको अर्थ यो होइन कि सधैँ डिजिटल साधनहरूमा मात्रै आफ्ना सन्ततिहरूलाई व्यस्त नगराउनु होला। केही कुराहरू आएको छ, अब डिजिटल रूपमा धेरै समय भुल्ने बालबालिकाहरू एउटा डिजिटल समस्या अथवा चाहिँ नि यो विकिरणबाट, इलेक्ट्रोनिक सामानहरूको विकिरणबाट प्रभावित भइरहेका छन् र डिजिटल अटिजमको शिकार हुने चरम सम्भावना देखिएको छ। हेमन्तराज काप्ले सर जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। उत्कृष्ट कविता वाचन शैली, तिमी महान छौ छोरी भन्नुभएको छ आदरणीय गुरु भूपति बस्यालले। र यो डिजिटल अटिजमबाट जोगाउनका निमित्त यहाँहरूका स्टिकर, यहाँहरूका हौसला, प्रेरणा आदरणीय गुरु केशव पौडेल प्रति पनि नमन। केशव भाइ हुनुहुन्छ क्यारे, सौगात थापा मगर जोडिनु भएको छ, बहिनीको सिर्जना खतरा भन्नुभएको छ। ठिक छ, यहाँले हौसला प्रेरणा दिनुभयो भने कमसे कम पनि हप्तामा 1-2 पटक यस्तै सिर्जनाहरू म लिएर आउने जमर्को गर्नेछु। र अबको क्रममा मैले एउटा अर्को सिर्जना जोड्न चाहे। हाम्रै बर्दियाकी स्रष्टा, नारी स्रष्टा हुनुहुन्छ निरञ्जना चन्द निरु, र उहाँको सिर्जनालाई मैले यसरी वाचन गर्ने प्रयास गर्दछु। धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ यो लाइभमा, यो प्रत्यक्ष प्रसारणमा। मैले एउटा उहाँले यो अलिकति लोक छन्द र लोक तरिकाको एउटा गजल पठाउनु भएको छ। मैले यसलाई वाचन गर्ने प्रयास गर्दैछु।
फलेकिदियो जुनकिरी जुनकिरी झै मुहार उस्तै छ कस्तो मर्मता चम्किलोपन सम्भार उस्तै छ तिमी हौ एक मनकी जुना उदाउ छेउ सधैँ मनको बाधा फुके झै भयो किनार उस्तै छ उर्लेर आए खारे हैन के सोच्छौ जान्दिन सालिन भन्छौ आफैलाई आचार उस्तै छ रूप र धूप सुवास अति पग्लियो चट्टान मनमा मूर्ति बनी सजियो आधार उस्तै छ माया नै रहेछ जगत जग बुझाउ कसरी सृजना नौलो गरी बाँचौला संसार उस्तै छ सृजना नौलो गरी बाँचौला संसार उस्तै छ सृजना नौलो गरी बाँचौला संसार उस्तै छ। धेरै धन्यवाद। निरञ्जना चन्द निरुको यो गजल लोक छन्दमा मैले वाचन गर्ने प्रयास गरेँ। बाँसगढी नेपाल राष्ट्रिय मावि बाँसगढीमा अध्यापन गर्नुहुन्छ आदरणीय गुरुआमा, उहाँ साहित्यिक शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। एउटा गजल छ निरञ्जना चन्द निरुकै र यो गजल वाचनका लागि मैले छोरीलाई नै म फेरि निमन्त्रणा गर्छु। एउटा गजल छ निरञ्जना चन्द निरुको र यो गजललाई वाचनका लागि छोरी प्रश्ना सुवेदीलाई फेरि यो स्थानमा मैले आमन्त्रण गर्छु। हजुर फेरि पनि सम्पूर्णमा हार्दिक नमस्कार छ। र अहिले चाहिँ म ल निरञ्जना दिदीको चाहिँ गजल यहाँ वाचन गर्न गइरहेकी छु। गजल। एउटा झिनो सपना थियो खुल्ला आकाशको, एउटा झिनो सपना थियो खुल्ला आकाशको, कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको, कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको। हाँस्नु खेल्नु रीत अनेक कुरा हुन्छन् नाना थरी, हाँस्नु खेल्नु रीत अनेक कुरा हुन्छन् नाना थरी, वनको फल भन्दा मिठो अझै मनको आभास सरी, वनको फल भन्दा मिठो अझै मनको आभास सरी। कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको, वनको फल भन्दा मिठो अझै मनको आभासको। बसन्त लोभिन्छ खुब साथमा गुराँसी भएर सायद, बसन्त लोभिन्छ खुबै साथमा गुराउँसी भएर सायद। लौ तर मलाई भर लाग्दैन रति त्यो चैते बतासको, लौ तर मलाई भर लाग्दैन रति त्यो चैते बतासको। कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको, लौ तर मलाई भर लाग्दैन रति त्यो चैते बतासको। हेर यता सुनकोसी, हेर यता सुन केसरी केस हेर्दा चिप्लियौला तिमी, हेर यता सुन केसरी केस हेर्दा चिप्लियौला तिमी। यो दुनिया अनौठो छ हुन सक्छ कुरा उपहासको, यो दुनिया अनौठो छ हुन सक्छ कुरा उपहासको। कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको। जे टिप्छौ टिप प्रियतम,
जे टिप्छौ टिप प्रियतम पोल्टा भरी जुन या तारा जे टिप्छौ टिप प्रियतम पोल्टा भरी जुन या तारा पचाएती हुन्डरी सारा मगाउँदिन गीत उदासको कहाँ छ मेरो धरातल रोप्नु छ बीज विश्वासको एउटा झिनो सपना थियो खुल्ला आकाशको कहाँ छ मेरो धरातल यहाँ विश्वासको। धन्यवाद। यसरी हामी पालै पालो रचनाहरूलाई यहाँहरू माझ पस्किरहेका छौँ, वाचन गरिरहेका छौँ। धेरैजना यो लाइभमा जोडिन पनि खोज्नु भएको छ, मैले एकैछिनपछि प्रयास गर्नेछु। बालकुमार रेग्मी सर जोडिनु भएको छ। आदरणीय गुरु बालकुमार रेग्मी सरलाई धेरै धेरै नमन गर्न चाहे, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब हामी एउटा यस्तो व्यक्तित्वको रचना यहाँ जोड्दैछौँ जसको नाम लिँदा पनि अत्यन्तै आत्मगौरव लाग्छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई हामी हरित अभियन्ता भनेर चिन्छौँ, जसले सपनामा वृक्ष देख्नुहुन्छ, विपनामा वृक्ष देख्नुहुन्छ, आफ्नै घरमा नर्सरी लगाउनुहुन्छ, जसले जन्मदिनमा, जन्म उत्सवमा, कुनै पनि उत्सवमा, कुनै पनि त्यस्ता किसिमका खुसियाली क्षणहरूमा उहाँले आफ्ना आफन्ती स्वजनहरू त्यस्तै विधिगत व्यक्तित्वहरूलाई बिरुवा वितरण गर्नुहुन्छ। वृक्षारोपणलाई उहाँले आफ्नो जीवनको एउटा अभिन्न एउटा अभियानको रूपमा जोड्नु भएको छ। उहाँको नाम लिँदा पनि हाम्रो छाती ढक्क फुलेर आउँछ। आदरणीय उनै हरित अभियन्ता, संरक्षणकर्मी, सामाजिक अभियन्ता, अहिले संरक्षणकर्मी सम्बन्धी एउटा विश्व वन्यजन्तु कोषबाट सम्मानित हुँदै हुनुहुन्छ। यो खबर पाएर हामी अत्यन्तै खुसी छौं। आदरणीय हेमन्त राज काफले यहाँप्रति धेरै धेरै आभार र धेरै धेरै बधाई दिन चाहन्छौं। सर पनि जोडिराख्नु भएको छ, हेरिराख्नु भएको छ। नमस्कार। बर्दिया गुलरियाबाट म जोडिएको छु। शेषकान्त सुवेदी भन्नुभएको छ, कहाँबाट भनेर, गुलरियाबाट हो। धेरै व्यक्तित्व जोडिनु भएको छ। म अहिले सरसर्ती यहाँहरूको नाम लिनु पूर्व म आदरणीय हरित अभियन्ता, संरक्षणकर्मी, सामाजिक शैक्षिक अभियन्ता, कुनै अरू नामले पनि उहाँलाई उपमा दिएर पुग्दैन होला। उहाँले नेपालगञ्जको कोभिडको सन्दर्भमा पनि निकै सकारात्मक कामहरू गर्दा गर्दै उहाँ पनि आफै संक्रमित हुन पुग्नुभयो र अहिले हालसालै उहाँ तङ्ग्रिनु भएको छ कोरोना प्रति विजय प्राप्त गरेर, र यसका लागि पनि हार्दिक बधाई दिँदै उहाँको कविता म वाचन गर्छु। कतिको न्यायोचित तरिकाबाट वाचन गर्न सक्छु मलाई थाहा छैन, म प्रयास गर्छु। देशमा क्रान्ति आएकै हो त, के देशमा क्रान्ति आएकै हो त, दोष कसैको छैन, पीडै पीडा मात्र छ, किसान बोलोस् त कोसँग, आँसु नै छ सहयात्री उसँग, अनि ऊ एक भोट मात्र हो, ऊ एक आफ्नै कर्मवीर, पेटका लागि जीवन्त संघर्ष, कोही बोल्दैनन् बोलुन् पनि किन, राणा पञ्चायत राजा अनि कांग्रेसीले चुस चुस चुसेपछि को कम्युनिस्ट शासन छ मेरो देशमा। मैले देखेको सुनेको भन्दा पनि फरक कम्युनिस्टहरू, पजेरो महलमा कम्युनिस्टहरू, मस्त तारे भोजमा कम्युनिस्टहरू, निकै विलासी कम्युनिस्टहरू, रातो कार्पेटमा कम्युनिस्टहरू, मनज्ञ भ्रष्टाचारमा कम्युनिस्ट, व्यस्त अर्काकी स्त्रीमा कम्युनिस्टहरू, पिर्के सलामीमा कम्युनिस्टहरू, निलो रक्सी खान्छन् कम्युनिस्टहरू, डिस्को र क्यासिनोमा, अनि त्यस्तै नन भेज नभई जिउनार नगर्ने, उत्तानो मडा गाड्ने पैसा भएका कम्युनिस्टहरू, राजा जस्ता मजाका, किर्ना फुले झै, जुका फुले झै, उपिया फुले झै, उडुस फुले झै, भुडी भुडी मात्र फुलेका, रात गाला, सारा सरकारी जग्गा कब्जा गरेका, गरीब गरीबीको मस्त चपेटामा, धनी धनको मस्त मधुमासमा, आइतीहरू नाङ्गै भोकै सुत्छन्, पराल ओढ्छन्, पराल बिछाउँछन्, राम लखनहरू उखु लगाउँछन्, केन्द्र सरकारलाई आँसु देखाउँछन्।
आफ्नो उपज नगदे बाली अशुल्न दुनियाँ गुहार्नु पर्ने विवश छ बिचरो आफ्नै नाला लाला बाला भोकै राखी गरिबी चपेटा एक छाकको भर सरकार मुखदर्शक अनि रमिते चटके जस्तो बानर नचाहे कोही बोल्दैनन् विपक्षी बिनाको सरकार विपक्षीहरू कम्युनिस्ट शासनमै मस्त छन् बोल्दैनन् बोलुन पनि किन शासन मज्जाको सजिलै कमाउन मिलेको छ मौन सबै अस्त व्यस्त छ अवस्था आलु प्याज गोबी तरकारी आकाशियो किन लगाउँछन् किसान आफ्नो खेतमा डोजर लगाउँछन् उही बन्दा गोबीको आक्रोश बोलोस् को कम्युनिस्ट शासन छ मेरो देशमा कम्युनिस्ट शासन छ मेरो देशमा अनौठो शासन छ यो देशमा गरीब राशनको जोहो गर्न धौ छ नेता भाषणमै राहत दिन्छन् अजीबको शासन छ यहाँ। धेरै धन्यवाद हेमन्तराज काफ्लेलाई यो सृजनाका लागि। र अब यो खास गरी राजनैतिक नेतृत्व भन्दा पनि यो बेथितिका विरुद्धमा यो सृजना गरिएको हो भन्ने मैले महसुस गरेको छु। त्यसैले कम्युनिस्ट होइन जो पनि हामी सम्मान गर्छौं असल राजनेताहरूलाई हामी हार्दिकतापूर्वक नमन गर्छौं जसले समाजको असल नेतृत्व गर्नुभएको छ चाहे कम्युनिस्ट चाहे कांग्रेस चाहे जुनसुकै दलबाट भए तापनि। विगतमा पनि अत्यन्तै राम्रा कामहरू भएका छन् सबै गलत कामहरू भएका छैनन् तर हामी गलत प्रवृत्तिको विरोध गर्ने हो हामी गलत कुराहरूको विरोध गर्ने हो र सरकारलाई सचेत गराउने हामी सबैको जिम्मेवारी हो। परशुराम चौधरी सरले पनि कमेन्ट गर्नु भएको छ धेरै धन्यवाद। त्यसैले यो कुनै राजनैतिक आक्रोश नभइकन यसलाई एउटा सकारात्मक रूपमा एउटा बेथितिका विरुद्धमा हेमन्तराज काफ्लेले सृजना गर्नुभएको कविताको रूपमा यहाँहरूले बुझिदिनु हुनेछ भन्ने अपेक्षाका साथ अर्को यस्तै सृजना मैले आदरणीय संचारकर्मी शीतल थापा जो मधुबन निवासी हुनुहुन्छ संचारकर्मी र त्यसपछि म फेरि छोरीको एउटा कवितालाई मैले जोड्न गइरहेको छु र उहाँको कविता यसरी सुरु हुन्छ। समसामयिक छ जाडो छल्न एक जोर कपडा किन्न जसलाई उहाँले आजै पोस्ट गर्नुभएको छ। धेरै धन्यवाद हेमन्तराज काफ्ले थ्यांक यू। जाडो छल्न एक जोर कपडा किन्न तराई झरेका मेरा बा औलोले खायो कि सत्ताले जाडो छल्न एक जोर कपडा किन्न तराई झरेका मेरा बा औलोले खायो कि सत्ताले नयाँ कुरा जान्न केही सिक्न साथीको घरमा गए कि मेरी छोरी बाँसोले खायो कि सत्ताले गरीबी छल्न साहुको ऋण गरेर मुगलान खाडी गएको मेरो छोरो बाकसमा आउँदा गर्मीले खायो कि सत्ताले भूकम्पले भत्किएको मेरो छानो टाल्न सदरमुकाम गए कि मेरी आमा रित्तै आउँदा त्यो तिरपाल साहुले खायो कि सत्ताले घर घरमा पाइपमा ग्यास आउँछ भनेर चुलो किनेकी मेरी आमा भात पकाउने दाउरा खोज्न जंगल जाँदा बाघले खायो कि सत्ताले ज्वरो आउँदा एक ट्याब्लेट सिटामोल किन्न नेपालगंज गएका मेरा बा घरबारी सकिदासम्म अक्सिजन आउन रोगले खायो कि सत्ताले। धेरै धेरै धन्यवाद। आदरणीय रमेश थापा दाजु पनि जोडिनु भएको छ हार्दिक सम्मान गर्न चाहन्छु। दाजुको पनि यहाँ रचना मैले प्राप्त गरेको छु म वाचन गर्नेछु। लगेर हो प्रभात हो त्रिलोचन दाजु धेरै धन्यवाद। आदरणीय दाजु रमेश थापाको यही सृजना पठाउनु भएको छ मैले जोड्न चाहे दाजुप्रति हार्दिक नमन। यहाँको एउटा सोचले अहिले बर्दियामा अक्सिजन बैंक स्थापना भएर यसको कामहरू अगाडि बढिरहेका छन् प्रभावकारी रूपमा देश विदेशबाट सहयोग जुट्ने क्रम जारी भएको छ। मलाई आज एकजना भाइले म सक्दो सहयोग गर्छु भनेर उहाँले मेसेज गर्नुभएको छ। म एक दुई दिनमा तपाईलाई नै पैसा पठाइदिन्छु भन्नुभएको छ र मैले प्राप्त गर्न साथ मैले अक्सिजन बैंक बर्दियामा मैले त्यो रकम हस्तान्तरण गरिदिनेछु। र रमेश थापा दाजुको उहाँ पनि अत्यन्तै सृजनामा सोख राख्नुहुन्छ। उहाँका सृजनाहरू मैले गीतबद्ध गरेर गाउने अवसर पनि पाएको छु।
दाजुलाई नमन गर्दै दाजुको एउटा सृजना। मन्त्री पाएका गैर सांसद हुन् वा गैर मन्त्री सरकारका प्रिय सांसद हुन्। माइतबाट घर फर्केकी बुहारी जस्तै गाडीका गाडी अक्सिजन सिलिन्डरहरू कोसेली बोकेर प्रचार प्रसार तामझाम गर्दै आफ्नो जिल्ला फर्किएका छन्। लाग्छ अब त ती जिल्लामा अक्सिजन फालाफाल हुनेछ, कोरोना भागाभाग हुनेछ, आउँदो निर्वाचनमा यिनीहरूलाई नै मालामाल हुनेछ। आजकल त सस्तो लाग्छ संघीयता भन्ने व्यवस्था साह्रै उत्तम रहेछ। नेतालाई मालामाल, जनतालाई खत्तम रहेछ। जसको शक्ति उसको भक्ति, जसको लाठी उसको भैंसी, न कानून न कायदा, जीव हजुरमै फाइदा। हुन त सरकारले पहुँच नभएका जनताहरूलाई पनि नगरेकै कहाँ हो र, केही न केही त गरेकै छ। अक्सिजन नपाएर मर्न पाउने सुविधा दिएकै छ। आर्य घाटमा थप चिता निर्माण गर्ने बजेट र लास जलाउनेहरूलाई 1000 भत्ता अनि लास जलाउन दाउराको कोटा थपिदिएकै छ। हामी नेपाली भाग्यमानी छौं। सरकारको गुणगान गाउँ, यसैमा सन्तुष्ट हौं, रमाऊ भन्नुभएको छ। धेरै धन्यवाद आदरणीय दाजु रमेश थापा प्रति यो समसामयिक व्यङ्ग्यात्मक सृजना को लागि धेरै आभार प्रकट गर्न चाहन्छु। र यसमा हामीले यहाँ अन्जु सापकोटा अनुले शीतल थापालाई धेरै धन्यवाद दिनुभएको छ सृजनाको लागि। देवनारायण भण्डारी सर जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ। र अब यसपछि म छोरीको एउटा अर्को थप सृजना यहाँहरूको लागि प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यसपछि हामी वीरेन्द्र पोखरेल माडीको विकल्प शिक्षक हुनुहुन्छ, श्रीपुर भरतपुर 15 श्रीपुर चितौनबाट उहाँले रचना प्रेषित गर्नुभएको थियो। मैले फेसबुकमा आह्वान गरे पश्चात र उहाँको सृजना लिएर म एकैछिनपछि उपस्थित हुनेछु। अहिलेलाई भने छोरीको अर्को सृजना नजोडिरहन सकिन, मैले आमन्त्रण गरे प्रश्न सुवेदीलाई। फेरि पनि नमस्कार छ। र आज म आफ्नो अर्को कविता अर्थात् रचना यहाँ समक्ष प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक नै रहेको छ बोनसाई ज्ञान। बोनसाई ज्ञान। प्रश्नको प्रश्न। गोरेटो छ गोलो गोलो जीवनको 5 मिटर लामो, भन लम्बाई कति होला अर्धव्यासको? भयो कति तनाव दियो, राख्छ भनेको कठघरामा, सिधै कारागारमा थुनिदियो। काय कुते मेरो हाल, अर्थ न व्यर्थका हिसाब, 2 टुक्रे मेरो मगज, लुकामारी खेल्दा खेल्दै विलीन भएको पत्तै भएन त। टोलाउँथ्यो मदानी देख्दा ऊ, नौनी बन्छु कि भनेर लाचार मेरो खस्रो दिमाग। साना कान र टुटेका खुट्टा, बाकसमा कोस्दा कोस्दा हात गलेनन् तिम्रा। हरे लगाउने लुगा काँधमा, लात छोप्ने तिम्रो बहाना, निश्चय नै हुन् टाल टुले ज्ञान, किताबी मायाजाल। वैशाख पूर्णिमाको रातमा जुनकिरी उडी तारा बने, तारा विलीन भई फेरि जुनकिरी। यही ज्ञानको भवसागरबाट तारा छुनी मेरो सपना, अहिले छ विलीन कहाँ कहाँ। भट्केका ती भेक्टर, यता जाने कि उता, टाउकोमा खुट्टा, नाक कानमा मेरा। अझै पनि दोधारमा घुम्दैछ नि गाई घाममा, घाँस पातको आसमा। लाचार भई आकाशमा हेरी, छ खुट्टामा डोरी, तैरिँदैछ मन किताबमाथि मरेको माछासरी। भन्छन् डुब डुब ज्ञानको महासागरमा डुब, ए अबुझ मनुज पात कहिले पानीमा डुबेको छ र, डुबे पनि नसुकेको कहाँ छ र। त्यसैले जस्तो भए पनि आफूमाथि गर्व गर, आफैलाई बोनसाई सम्झेर। आफूमाथि विश्वास गर, आफैलाई बोनसाई सम्झेर। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रश्न सुविधिलाई। बोनसाय, यो बोनसाय शब्द मलाई पनि जानकारी थिएन र यो नानुले आफै खोजेको शब्द रहेछ। यो शब्दको बारेमा म पनि अनभिज्ञ रहेछु र पछि खोज्दै जाने क्रममा त्यो शब्द इंग्लिश डिक्सनरीमा भेटियो र यो एक प्रकारको वृक्ष हो। यसको यहाँले पनि अर्थ हेर्न सक्नुहुन्छ र यसलाई आफ्नो ज्ञानसँग तुलना गरेर यो सृजना नानुले पस्किन। धेरै धन्यवाद छ। धेरै व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। सुन्दर प्रस्तुति भन्नुभएको छ। जीवराज पाण्डे आदरणीय गुरु, धेरै नमन गर्न चाहन्छौँ। र अबलाई भने वीरेन्द्र पोखरेल भरतपुर चितवनबाट पठाउनु भएको छ। उहाँको सृजनामा वाचन गर्छु। अत्यन्तै यो भनौँ अत्यन्तै रोचक सृजना छ, गजलीय संरचनामा छ। म गजल त्यति लेख्दिनँ, तर वाचन गर्न मन लाग्छ, गाउन मन लाग्छ। यो विज्ञानको आविष्कारले, यदि जोडिनु भएको छ भने वीरेन्द्र पोखरेल सरलाई धेरै आभार प्रकट गर्छु मैले। यो विज्ञानको आविष्कारले पनि के बनाउँछ, यो विज्ञानको आविष्कारले पनि के बनाउँछ, कुन दिन मलाई पनि साँच्चैको रोबोट बनाउँछ। हेर्नु न, यो विज्ञानको आविष्कारले पनि के बनाउँछ, कुन दिन मलाई पनि साँच्चीकै रोबोट बनाउँछ। मैले हेर्न सुरु गरेँ है भन्नुभएको छ कविन्द्र सर, नमस्कार। यो विज्ञानको आविष्कारले पनि के बनाउँछ, कुन दिन मलाई पनि साँच्चीकै रोबोट बनाउँछ। न्वारानको गाउँको र स्कुलको नाम फरक थियो सबको। न्वारानको गाउँको र स्कुलको नाम फरक थियो सबको। अहिले त मान्छेको नामलाई पनि .com ले जनाउँछ। अहिले त मान्छेको नामलाई पनि .com ले जनाउँछ। कुन दिन मलाई पनि साँच्चीकै रोबोट बनाउँछ। केटाहरू, बालबालिकाहरू चौरमा खेल्न जागर समेत गर्दैनन् आजकल। केटाकेटीहरू, बालबालिकाहरू, छोराछोरीहरू चौरमा खेल्न जागर पनि गर्दैन आजकल। पबजी खेल्नेले पनि अब आफूलाई खेलाडी बनाउँछ। कुन दिन मलाई पनि साँच्चीकै रोबोट बनाउँछ। अन्तिम शेर छ, प्राकृतिक नियम र आचरण मानिसले तोडेरै त होला। प्राकृतिक नियम र आचरण मानिसले तोडेरै त होला। हेर्नुस् त त्यो नाथे कोरोनाले कति डर खनाउँछ। कुन दिन मलाई पनि साँच्चीकै रोबोट बनाउँछ। यो विज्ञानको आविष्कारले पनि के बनाउँछ। धेरै धन्यवाद। आदरणीय स्रष्टा वीरेन्द्र पोखरेल शिक्षक हुनुहुन्छ। आदरणीय गुरु श्रीपुर माध्यमिक विद्यालय भरतपुर 15 श्रीपुर चितवनबाट यो रचना प्रेषित गर्नुभएको थियो। नवीन कडेल गुरु जोडिनु भएको छ। प्रविधि मैत्री शिक्षक समाज वरिष्ठ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष आदरणीय गुरुप्रति नमन। नवीन कडेल हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै आदरणीय अध्यक्ष गुरु पनि जोडिनु भएको थियो। अहिले पनि सँगै हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। तपाईहरू सँगै रहनुहोला। अबलाई के एक दुईवटा रचनाहरू छन्। यसै गरी अर्को एकजना व्यक्तित्व जसको नाम पनि म उच्चारण गर्दा म गौरवान्वित हुन्छु। आदरणीय दिदी हुनुहुन्छ, साथी दिदी स्रष्टा। म हरेक कोणबाट उहाँलाई सम्मान गर्न चाहन्छु। साहित्यिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। रिचा लुइटेल नेपालगञ्ज बाँकेबाट उहाँको साइनोमा वाचन गर्न चाहन्छु। उहाँले पोस्ट गर्नु भएको थियो, मैले अनुमति मागे र म यो साइनो वाचन गर्न चाहन्छु उहाँकै। भुक्तभोगी मान्छे हुँ, सजिलै छुट्याउँछु अनुमान र हनुमानहरू। बहनु छ खुसीले, अल्झनु छैन मलाई हिजोका यादहरूसँग। कति सारो बुद्धु छौ, चिन्ता गर्छौ भोलिको। कति सारो बुद्धु छौ, चिन्ता गर्छौ भोलिको। समस्या टार्नु छ आजको। कोरोना ढोकामै छ, कोरोना ढोकामै छ, कहाँ जाउँ कता भागौं। कोरोना ढोकामै छ, कहाँ जाउँ कता भागौं। प्रभु तिम्रो ठेगाना देऊ। कोरोना ढोकामै छ, कहाँ जाउँ कता भागौं। प्रभु तिम्रो ठेगाना देऊ। जिद्दी छन् जनता,
जिद्दी छन् जनता, घमण्डी छ सरकार, कोरोना कहर धेरै डर। अरूको छ्याछ्या, आफ्नाको चाहिँ वाह वाह। खेलाडी हुन् मान्छेहरू। धन्यवाद। आदरणीय स्रष्टा रिचा लुइटेलको यो रचना मैले यहाँहरूमाझ प्रस्तुत गरे र यहाँहरूका पनि केही रचना त्यस्तो केही सिर्जनाहरू छन् भने मैले यहाँहरूलाई समय दिन्छु अबको समय यहाँहरूको लागि र यहाँहरूका केही रचना छन् भने मैले आदरणीय दाजु रमेश थापाको रचना वाचन गरेँ र मैले सरस्वती आजको लाइभमा जोडिने आदरणीय व्यक्तित्वहरूको नाम वाचन गर्न चाहन्छु। कुसुम ग्यावाली, सीता पौडेलले भर्खरै कमेन्ट गर्नुभएको छ, सुन्दर वाचन नानु भन्नुभएको छ। हेमन्तराज काफ्ले, छोरी प्राउड अफ यु भन्नुभएको छ। त्यस्तै प्रभनाथ नेउपाने, त्यसै गरी राधिका अधिकारी, बालकुमार रेग्मी सर धेरै आभार प्रकट गर्न चाहन्छु। लक्ष्मी अधिकारी, प्रेम केसी, त्यसै गरी विवेक पौडेल, हेमन्तराज काफ्ले हजुरको सिर्जना नै गजब अब्बल सिर्जना थियो। यस्तै साहित्यिक क्षेत्रमा पनि उत्कृष्ट काम गरिरहनु भएको छ, हार्दिक आभार। तुलु मल्ल ठकुरी, नारायण छेत्री, नारायण श्रेष्ठ नमस्कार सर भन्नुभएको छ। नमस्ते बाबु। साकु शशकान्त सुवेदी, मैले अघि नै नाम उच्चारण गरेँ। वासु अधिकारी, केशव पौडेल, त्यसै गरी सुरेश कुमार थपनौवा, मेरो घर पण्डितपुर है भन्नुभएको छ शशकान्त सुवेदीले, धन्यवाद। जमुना रायमाजी नमस्कार, म गुल्मीबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद। गुल्मीदेखिबाट यो लाइभमा जोडिनु भयो र म यो कार्यक्रमलाई, यो प्रस्तुतिलाई, यो तपाईको सिर्जना, मेरो स्वर, यो कार्यक्रमलाई निरन्तरता दिने अपेक्षा गरिरहेको छु, सोच बनाइरहेको छु। यहाँहरूको सहभागिताले हौसला बढेको छ। राजीव पण्डितले आहा कति राम्रो भन्नुभयो। परशुराम चौधरीले कम्युनिस्टहरू राजा जस्ता भन्नुभएको छ। आफ्नो आफ्नो मूल्याङ्कन हो, जनताले मूल्याङ्कन गरिरहनुहुन्छ। अब कोही सकारात्मक, कोही नकारात्मक, आफ्नो आफ्नो भ्यूबाट यो प्रजातन्त्र गणतन्त्रमा हामीले खबरदारी गर्नु जरुरी छ। नेगेटिभले कमेन्ट भन्दा पनि हामीले खबरदारी गर्ने हो, नकारात्मक सोच भन्दा पनि हामीले सचेत गराउने हो, खबरदारी गर्ने हो। त्रिलोचन शर्मा दाजुलाई धन्यवाद। गोकुल पोखरेल, त्यसै गरी राम सोनम, हेमन्तराज सरलाई अघि नै आभार प्रकट गरे। धनकुमारी थारू, इक्तार अली सैयदजी, त्रिलोचन शर्मा दाजु धेरै धन्यवाद छ। त्यसै गरी श्रीमनारायण गौतमजी धेरै धन्यवाद, धेरै धन्यवाद। देवनारायण भण्डारी नमस्कार सर भन्नुभयो। कमला रेग्मी उपाध्याय, एसडी पुरीजी धेरै धन्यवाद छ। यहाँको आजको कुराकानीले मलाई अत्यन्तै हौसला लागेको छ। एसडी पुरीजी, लेक प्याकुरेल सरलाई पनि नमन गर्न चाहे। छविलाल अरियाल, जानु जेसी कस्तो हुनुहुन्छ, के हुनुहुन्छ अवस्था, यहाँको अपडेट हामीले हेरिरहेका छौँ। सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। त्यस्तै जगमोहन झा सर धेरै धन्यवाद। त्यसै गरी नमस्ते सर भन्नुभएको छ जीसी, ज्ञानु जीसी। त्यसै गरी नीलकण्ठ पौडेल, छविलाल अरियाल, नवीन कडेल सर, मैले अघि सम्मानपूर्वक नाम लिएँ। कार्यक्रम भव्य भइरहेछ भन्नुहुन्छ निरञ्जना चन्द म्यामले, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब मैले यो कार्यक्रमलाई निरन्तरता दिन्छु, हप्तामा 2-3 पटक अब बार तय गरेर। छविलाल अरियाल जीसी, ज्ञानु जीसी, त्यसै गरी वीरेन्द्र राज लम्साल, आदरणीय गुरुप्रति आभार नमन प्रकट गर्न चाहे। त्यसै गरी देवनारायण भण्डारी, एसडी पुरी, नवीन कडेल कङ्ग्रेचुलेसन्स नानु भन्नुभएको छ। महेश्वर झा सरले हेरिराख्नु भएको छ। कमला रेग्मी, त्यसै गरी जीवराज पाण्डे, सुन्दर प्रस्तुति भन्नुभएको छ, धन्यवाद गुरु। त्यस्तै राजकुमार ढकाल सर पोखरादेखि हेर्दै हुनुहुन्छ, उत्कृष्ट प्रस्तुति भन्नुभएको छ, हार्दिक नमन राजकुमार सर। कविन्द्र भट्टराई सर पनि जोडिराख्नु भएको छ। त्यसै गरी श्रीमनारायण सर धेरै धन्यवाद। विमला रेग्मी, लक्ष्मी थापा, त्यसै गरी लक्ष्मी लम्साल, निराजन चापागाई, आदरणीय गुरुप्रति पनि धेरै धेरै आभार नमन प्रकट गर्न चाहन्छु। आदरणीय नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाँसगढीका प्रधानाध्यापक आदरणीय गुरु निराजन चापागाई हुनुहुन्छ। त्यसै गरी विमला रेग्मी, त्यसै गरी फ्लोरा काफ्ले,
काफले साह्रै मिठो भन्नुभएको छ, धेरै धन्यवाद। विनिता घिमिरेले हेरिराख्नु भएको छ। निरञ्जना चन्द प्रश्न नानु तिमी महान छौ भन्नुभएको छ। हजुरले साथ बढाउनुपर्छ, साथ दिनुपर्छ। हजुरहरूकै मार्गदर्शनबाट नानु अगाडि बढ्नेछन्। निर्मल घिमिरे धेरै धन्यवाद दिन चाहन्छु। सोम देवकोटा, त्यसै गरी जीवन पोखरेललाई प्रति पनि आभार। दीपक काफले, दीपक सर धेरै धेरै नमस्ते, आराम हुनुहुन्छ दिपक सर, धेरै धन्यवाद। त्यसै गरी सावित्रा लम्साल, रजनी गौतम, त्यस्तै शीतल थापा, वा गुड जब भन्नुभएको छ, धन्यवाद। भुवन बडु सर नमस्ते, खुसी लाग्यो छोरीको प्रतिभा, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। जीवन पोखरेल नमस्ते सर भन्नु। मतिराम शर्मा वेल डन सर भन्नुभएको छ, धेरै धन्यवाद गुरु। अब यो लकडाउनको समयलाई यसै गरी सदुपयोग गरौँ, सृजनात्मक बनाऊ र अरूलाई पनि प्रेरणा दिउँ केही कुराहरू भन्ने सोचेर। सोम देवकोटा गजबको वाचन। राजेन्द्र बजगाई सर नमस्ते भन्नुभएको छ, धेरै धेरै धन्यवाद बाबु। तिम्रो पनि प्रगति भइरहेको छ साङ्गीतिक क्षेत्रमा, शुभकामना। मनोज यादव, त्यसै गरी सानु बिजु, त्यस्तै गरेर पुष्पराज पौडेल, मतिराम सर कति राम्रो सोच, थ्याङ्क यू, धेरै धेरै धन्यवाद सर। अब यस्तै गरिकन पनि हामीले चेतना फैलाउन सक्छौँ, सचेतना फैलाउन सक्छौँ। सबैजना सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने पक्कै पनि यो कोभिडको महामारीलाई हामीले सजिलै परास्त गर्न सक्छौँ भन्ने लाग्छ। हामी सुरक्षित बन्नु छ, सभ्य बन्नु छ, असल नागरिकको परिचय पनि दिनु छ, सरकारलाई खबरदारी पनि गर्नु छ है। सरकारको सधैँ पक्ष पोषण होइन, सरकारले गरेका सकारात्मक कामहरूको हामीले सपोर्ट गर्ने हो, सकारात्मक कामहरूलाई हामीले वाह भन्ने हो। यदि सरकारबाट भएका गलत कदमहरू छन् भने तिनीहरूको सशक्त विरोध गर्नुपर्छ। यो होइन कि म त सरकारकै पक्षको मान्छे हो भन्दैमा सरकारले गरेका सम्पूर्ण कामहरू आँखा चिम्लेर हामीले विश्वास गर्नु हुँदैन। कुनै कुनै कदमहरू सरकारले नजानेर पनि बाटो बिराउन सक्छ, अथवा सरकारले गरेका गलत कामहरूप्रति पनि हामीले खबरदारी गर्नु हाम्रो दायित्व पनि हो। त्यसै गरी बद्रीनाथ अधिकारी सर, वीरबहादुर खत्री सर नमस्कार, म पनि सुन्दैछु भन्नुभएको छ। सौगात थापा मगर, प्रेमदोष प्रधानको पर लैजा फुलहरू गाइदिनुहोस् न भन्नुभएको छ। म थोरै गाउँछु। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू। धन्यवाद। प्रेमदोष प्रधान प्रति पनि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहे। उहाँ नेपालको एउटा अत्यन्तै समृद्ध, अत्यन्तै अग्रज स्रष्टा, अग्रज गायक, जसको भौतिक अवसान केही दिन अगाडि मात्रै भएको थियो। खगेन्द्र चन्द सुन्दैछु सर भन्नुभएको छ, नमन, धेरै धन्यवाद सर। लक्ष्मण ग्यावाली, आदरणीय गुरु, आदरणीय साहित्यिक व्यक्तित्व लक्ष्मण प्रसाद ग्यावाली प्रति पनि हार्दिक नमन गर्न चाहे। गुल्मीबाट जोडिनु भएको छ उहाँ। बिना पौडेल, केशवराज तिमिल सिन्हा सर प्रति आभार। यज्ञ सापकोटा सुनौला भन्नुभएको छ। मोतीराम शर्मा, छोरी इज ग्रेट, सी इज एक्स्ट्रा एन्ड सी विल बी द ओन इन द वर्ल्ड। थ्याङ्क यू गुरु, हौसलाका लागि। सीता पौडेल, अब म आजको कार्यक्रम दैनिक निरन्तरता दिनु पर्यो। ठिक छ, सम्भव भयो भने केही छैन, फुर्सदिलो समय छ, म दैनिक रूपमै निरन्तरता दिउँला। हजुरको यो सुझावलाई मनन गर्छु। गुरुदेव नमस्कार। समय मिलाएर कोरोनाको बेला यसरी नै अनलाइनमा लाइभ आएर नयाँ रचना र प्रेरणाका कुराहरू गर्नुभएको छ, धेरै धन्यवाद हजुरलाई, थ्याङ्क यू। कमल अधिकारी, धेरै धन्यवाद। नरेश कुसुमिया, धन्यवाद। मतिराम शर्मा सरले फेरि लेख्नु भएको छ, आई न्यू हर इन्टरनल पोटेन्सियालिटी। हजुरले अझै नजिकबाट चिन्नु भएको छ, क्लासमा यहाँले पढाउँदा। सन्ध्याकालीन अभिवादन भन्नुभएको छ। शोभा कोइराला, कडेरिया कोइराला, आदरणीय गुरुआमाप्रति पनि हार्दिक नमन गर्न चाहे। प्रभनाथ नेउपानी प्रति पनि नमन गर्न चाहे। कति मिठो बोली भन्नुभएको छ वेद शर्माले। मैले शोभा
कडेरिया माम धेरै व्यक्तित्वहरू यहाँनिर मैले देखिरहेको छु। अब मैले यहाँहरूको यो हौसलाबाट आज एउटा परीक्षण कमल अधिकारीले नमस्कार सर भन्नुभएको छ। धेरै धन्यवाद कमल अधिकारी। अहिले पछिल्लो समयमा धेरै मिठो मिठो संगीत पस्केर एउटा बर्दियाको एउटा नाम चम्काउनको निमित्त योगदान दिनुभएको छ कमल अधिकारी भाइलाई धेरै धेरै धन्यवाद। खुसी लाग्छ यहाँहरूको प्रगति, यहाँहरूको जुन संगीतप्रतिको लगाव अहोरात्र लागिराख्नु भएको छ। साधना ठुलो कुरा हो। प्रेम बुढा छेत्री, माया अनि सम्झना है। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू प्रेम सर, जो नेपाल टेलिभिजन कोहलपुरमा कार्यरत हुनुहुन्छ। प्रेम बुढा छेत्री, हार्दिक आभार। र कमल अधिकारी भाइप्रति पनि हार्दिक धन्यवाद दिन चाहे। गुरु लौ न जुममा आएर यसो रमाइलो गर्नु पर्यो। नवराज घिमिरे सर, ठिक छ सर, हुन्छ म उपस्थित हुन्छु। सीता पौडेल, मेरो भाइको कला र गला मान्नै पर्छ दिदी, धन्यवाद, नमन गरे, ढोक गरे, आशीर्वाद। प्रभनाथ नेउपाने, सरस्वती सरलाई जता पनि भेट्न पाउँदा खुसी लाग्छ, टिकटकमा पनि खुब रमाइलो गर। धन्यवाद, आभार प्रकट गर्न चाहे। प्रतिमा विशाल, त्यसै गरी नवराज घिमिरे, गुरु हामी 80-90 जना जुम्मा छौँ। हस्, मतिराम शर्मा, शेष प्रभात सिस्टर डट भन्नुभएको छ, नमस्कार सर। हुन्छ, आजको यो प्रत्यक्ष लाइभ कार्यक्रम तपाईको सिर्जना मेरो आवाज, यो कार्यक्रमको नाम हो तपाईका सिर्जना मेरो आवाज कार्यक्रम। यो अहिलेसम्म बसेर यहाँले 1 घण्टा यहाँहरूले मलाई साथ दिनुभयो। करिब 1 घण्टा हामी यहाँसँगै रह्यौं, सुख दुःखका कुरा गर्यौं, उकाली ओह्रालीका कुरा गर्यौं, जीवन आरोह अवरोहका कुरा गर्यौं, अनि केही सृजनाका कुरा गर्यौं, केही देशका कुरा गर्यौं, केही वर्तमान परिस्थितिका कुरा गर्यौं, केही अहिलेको जल्दो बल्दो परिवेशका कुरा गर्यौं। विनोद चन्द, नमस्कार सर, आराम हुनुहुन्छ भन्नुभएको छ। आरामै छु, हजुरलाई पनि आराम होला। र जल्दो बल्दो समसामयिक परिवेशका कुरा गर्यौं, हामी यिनै कुराहरू गर्यौं। र यहाँहरूको यो हौसला, माया, प्रेरणा, सद्भावले प्रविधिले साथ दिएसम्म दैनिक रूपमा धेरै नभए पनि आधी घण्टा यसै गरी यो कार्यक्रमलाई निरन्तरता दिउँ कि भन्ने सोच मलाई लागिरहेको छ। र जाँदा जाँदै एउटा सूचना, केशवराज सिगदेल गुड दाजु भन्नुभएको छ। एउटा सूचना मैले के जानकारी गराउन चाहे भने, मेरो फेसबुकमा 5000 साथीहरू पुग्नु भएको थियो। मैले फेसबुकलाई अहिले जस्तो दोहोरो नाम पर्नुभएका साथीहरू, त्यसै गरी आफ्नो नाम स्पष्ट नलेख्नुभएका साथीहरू, त्यसै गरी आफ्नो प्रोफाइलमा आफ्नो फोटो स्पष्ट नराख्नुभएका साथीहरू, त्यसै गरी आफ्नो नाम जेपीटी हुन्छ नि जस्तो पाए त्यस्तै नाम भएका, नबुझिने नाम थर नभएका त्यस्तो भएका साथीहरू लगायत अलिकति कन्फ्युज भएका आइडीहरू, जुन सक्रिय नभएका आइडीहरूलाई मैले अनफ्रेन्ड गरिरहेको छु। र अब मेरो लगभग धेरै 1000 जना साथीहरू पेन्डिङमा हुनुहुन्छ। उहाँहरूलाई मैले बिस्तारै फेसबुकमा जोड्दै जानेछु। र मेरो पेज पनि छ, पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। कला र गलाको अपार धनी प्रभात सरको सुमधुर आवाज यहाँ पनि सुन्न पायौं, आशा छ यसले निरन्तर रहस्। म्याम शोभा कडेरिया कोइराला म्यामलाई धेरै आभार प्रकट गर्न चाहन्छु। म्यामको पनि प्रगतिको कामना, सुस्वास्थ्यको कामना भन्दै हस् यहाँहरूलाई अब शुभरात्रि भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट जो जोडिनुभयो, कृष्ण प्रसाद खनाल भर्खरै जोडिनु भएको छ। मैले यो प्रत्यक्ष प्रसारण सकेँ, तथापि यो प्रसारण रेकर्डमै मैले फेसबुकमै सेयर गर्नेछु, डिलिट गर्ने छैन। लक्ष्मी कुमारी शाही सर नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? हजुर म सन्चै छु, हजुरलाई पनि सन्चै होला भन्ने अपेक्षाका साथ अब यहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आफूलाई शारीरिक रूपमा चलायमान राख्नुहोस्, शारीरिक रूपमा सक्रिय राख्नुहोस्। केही न केही कर्महरू, केही न केही घरको काम, केही न केही खेतबारीको काम, केही न केही आफूले चाहिँ आफ्नो बगैँचाको काम, केही न केही कामहरू गरेर बसौँ। हामी आफ्नो शरीरमा आलस्यता भन्ने कुरा राख्दै नराखौँ। जाँदा जाँदै एउटा सिर्जना सुनौँ है भन्नुभएको छ। जाँदा जाँदै सिर्जना भन्नुभएको छ।
आलस्यता नराखौं र हामी जसरी हुन्छ सक्रिय बनौं, व्यस्त रहौं। जसरी हुन्छ, मैले आदरणीय गुरुहरूलाई जो म एउटा शिक्षण पेशामा पनि आबद्ध छु, बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयमा अध्यापन गर्छु। आदरणीय गुरु मतिराम शर्मा पनि यही हुनुहुन्छ, हेरिरहनु भएको छ। सम्पूर्ण गुरुआमाहरूलाई आफ्ना विद्यार्थीहरूको हाल खबर सोधिराखौं, कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ। मैले एउटा मेसेन्जर ग्रुप बनाएर कक्षा 11 को लागि नियमित रूपमा अनलाइन क्लास लिइरहेको छु र अनलाइन क्लास लिएका कन्टेन्टहरूलाई मैले मेरो युट्युब च्यानल भिएसन नेपालमा पनि अपलोड गरेको छु, मैले पढाउने विषयको सन्दर्भमा। त्यसैगरी सबै गुरुआमाहरूलाई सम्भव भएसम्म बालबालिकाहरूलाई अनलाइन मार्फतबाट कुनै न कुनै माध्यमबाट आफ्ना सन्ततिहरू, आफ्ना भगवानहरूलाई सधैँ सक्रिय रहनको लागि प्रेरणा दिनुहोला र मैले पनि त्यो काम गरिरहेको छु। र आफ्ना सन्तानहरूलाई, आफ्ना बालबालिकाहरूलाई मोबाइलहरू डिजिटल तिर भन्दा पनि अलिकति शारीरिक रूपमा, मानसिक रूपमा सक्रिय बनाउने किसिमका क्रियाकलापहरू गरिदिनुहोला, घरमा व्यस्त राखिदिनुहोला। आदरणीय सम्पूर्ण अभिभावकहरूलाई पनि मैले यही भन्न चाहन्छु, आफ्ना सन्ततिहरूले के गरिरहेका छन् उनीहरूको प्रत्येक कामहरूलाई निगरानी गरिदिनुहोला, ख्याल गरिदिनुहोला। कतै गलत कर्ममा त लागिरहेका छैनन् भनेर हामीले चासो खाँचो दिनै पर्छ, किनभने हाम्रा सम्पत्ति भनेका हाम्रा सन्ततिहरू नै हुन् भन्दै यो मातृभूमिको जय होस्, तपाईहरू सबैको जय होस्। रेणु ढुङ्गाना नमस्ते सर भन्नुभएको छ। सबैजनाको जय होस्, स्वस्थ रहनुहोस्। सबैमा भोलि बिहान उठ्दा अप्रिय घटना सुन्न नपरोस्, हेर्न नपरोस्, भोग्न नपरोस्। हामी सचेत रह्यौं भने छिट्टै नै हामी यो अवस्थालाई सहज बनाउन सक्छौं भन्दै एउटा सिर्जना भन्नुभएको छ। मेरै सिर्जना, मलाई अति मनपर्ने सिर्जना, सानो स्वदेश गीत नै प्रस्तुत गर्दै बिदा हुन्छु। नेपालको स्वार्थ बाहे केही हेर्दैनौ हामी, नेपालको स्वार्थ बाहे केही हेर्दैनौ हामी। चन्द्र सूर्य अंकित झण्डा कहिले फेर्दैनौ हामी। नेपालको स्वार्थ बाहेक केही हेर्दैनौ हामी। चन्द्र सूर्य अंकित झण्डा कहिले फेर्दैनौ हामी। चन्द्र सूर्य अंकित झण्डा कहिले फेर्दैनौ हामी। नेपालको स्वार्थ बाहेक केही हेर्दैनौ हामी। हस्, मातृभूमिको जय होस्, मेरो देशको जय होस्, हामी सबै नेपाली जनताको जय होस्, विश्वको जय होस् र यो अवस्थालाई हामी छिटै परास्त गर्न सकौं। र म सोच्छु, विचार गर्छु, यहाँहरूले साथ दिनुभयो भने यहाँहरू सँग म नियमित रूपमा जोडिने प्रयास गर्छु। अलि व्यस्तता बढी हुन्छ मेरो, तथापि म प्रयास गर्नेछु भन्ने वाचाका साथ अन्तिममा आएको कमेन्ट म पढ्न चाहन्छु। सञ्जय विके ले पठाउनु भएको छ। सर, हजुरको यस्तो बहुमुखी प्रतिभाले उदाउँदै गरेका ताराहरू पनि प्रेरित हुनेछन्। धन्यवाद। त्यो मेरो गर्वको कुरा, मलाई खुसी लाग्नेछ। त्यो सबै हामी सबैको अपेक्षा पनि हो। धेरै धेरै धन्यवाद भन्दै गोविन्द थपलिया भाइ आउनु भएको छ। अहिलेको वर्तमानमा आफ्नो चेलो अगाडि बढिराख्नु भएको छ। धेरै धेरै शुभकामना भाइ। दिवनाथ सापकोटा सर भर्खर जोडिनु भएको छ। लास्ट 8 बजिसकेको छ। मैले आजको यो लाइभबाट बिदा हुन्छु। म विचार गर्छु है, यहाँहरूले दिनुभएको अरू यो भिडियो मैले अपलोड पनि गर्नेछु, अरू कमेन्टहरू पनि आउनेछन्। यहाँहरूले हौसला दिनुभयो भने प्रत्येक दिन सधैँ नै कमसे कम पनि आधै पौने घण्टा यसरी लाइभमा बस्न पाइयो भने कमसे कम आफूलाई पनि एउटा रिफ्रेशमेन्ट हुन्छ र आफू पनि एउटा सृजनशील भइन्छ र हजुरहरूका सृजना पनि वाचन गर्न पाउने अपेक्षाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद। शुभरात्रि।